मानव स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको अस्पतालको पहिलो जिम्मेवारी हो बिरामीको अवस्था अनुसारको उपचार प्रदान गर्नु स्वास्थ्य समस्या आई अस्पताल पुगेका मध्ये पनि केही बिरामी विशेष परिस्थितिमा हुन्छन् जसलाई इमर्जेन्सी अर्थात् आकस्मिकको सूचीमा राखिन्छ आकस्मिक कक्षमा आएका मध्ये पनि कुनै बिरामी तुरुन्तै उपचार नपाए जीवित नरहने सम्भावना रहन्छ यही अवस्था कि एक बालिकाले कान्ति बाल अस्पतालको आकस्मिक कक्षको प्रतीक्षालयमा उपचारै नपाएर प्राण त्याग गरिन् बालबालिकाका लागि विशेषज्ञ सेवाको अपेक्षा गर्दै कान्ति बाल अस्पताल आउने जो कोही बिरामीले उपचार पाउनुपर्छ स्वास्थ्य उपचार नागरिकको मौलिक अधिकार पनि हो तर संविधान कानूनले तोकेको अधिकार अस्पतालको ढोकामा पुग्दा लागू हुन्न भने त्यो गम्भीर अपराधको सीमा पर्नुपर्छ उपचार नपाएरै काठमाडौँको बाफल बस्ने मकवानपुर थाहा नगरपालिका दस कि पाँच वर्षीय रेजिसा गोपालीले प्राण त्याग गरिन् जरो र तारन्तारको बान्ताले शिथिल बनेकी रेजिसाले देशको राजधानीको बालबालिका सम्बन्धित विशेषज्ञ अस्पतालमै छटपटाएरै विलिन भइन् भित्र छिरेपछि त्यो इमर्जेन्सीमा लिएर जाँदाखेरि पहिले टिकट काटेर लिएर आउनु भन्दाखेरि अब नयाँ मान्छे अब टिकट गर्न कहाँ हो के हो त्यो के थाहा नपऱ्यो यताउत सोधेर ऊ गर्नु भएछ त्यही भएर टिकट काटिसकेपछि पनि तपाईँको बच्चाले बोमिट गरिरहेको छ ज्वरो त्यत्रो आइराखेको छ त्यही पनि बाहिर हुँदैन के हुँदैन अब उनी हुँदैन कसले हुँदा बाहिर गएर बसिरहनु भन्दा एक घन्टा बिस मिनट चाहिँ तपाईँको बाहिर ऊ गरिदिइसकेको थियो कि बाहिर रोकेर राखिदिएको अरे अन्त जब मान्छे लास्ट इच्छु पुगिसकेपछि मात्रै अनि भित्र छिराएको थियो कि अनि त्यो त गर्ने होइन नि त आकस्मिक कक्ष तत्काल उपचार गर्नुपर्ने बिरामीका लागि बनाइएको कक्ष हो यहाँ रोगको प्रकृति हेरी उपचार कहाँ र कसरी गर्ने भन्ने तोकिएको हुन्छ आकस्मिक कक्षको हकमा दुर्घटना होस गुमाएको बान्ता भएका उच्च ज्वरो रगत बगेको कुनै अङ्गको दुखाइ लगायतका समस्याका लागि भनेर आकस्मिक कक्ष चौविसै घण्टा सञ्चालन गर्नुपर्ने तोकिएको छ स्वास्थ्य सेवा ऐन दुई हजार पचहत्तरको परीक्षा दुईको चारमा आकस्मिक उपचार सम्बन्धी दफा उपदा एकमा बमोजिम स्वास्थ्य सेवा उपलब्ध गराउनु प्रत्येक स्वास्थ्य संस्था तथा स्वास्थ्य कर्मीको दायित्व हुन्छ भनेर प्रष्ट लेखिएको छ संसारको मापदण्ड अनुसार हेर्ने हो भने रातो भनेको तत्कालै ज्यान बचाउनलाई गर्नलाई विथ इमिडिएट तत्कालै हेर्नु पर्यो त्यो पनि सबै गर्दा दस मिनट भयो भने अर्को त्योभन्दा कम खाली सास फेर्न गाह्रो भएको मान्छे होसमा आएको तर गाह्रो भइरहेछ बेसकन पेट दुख्यो तर मान्छे होसमा छ ज्यान तत्काली खतरामा नपर्ने चाहिँ यल्लोमा राखेर हेर्छौँ उपचार नपाएर ज्यान गुमाउने रेजिसा उदाहरण मात्रै हुन् यसरी नै नागरिकले उपचार नपाएर ना हरेक दिन ज्यान गुमाउने गरेका छन् अस्पतालको ढोका बाहिर उपचारको पर्खाइमा ज्यान गुमाउने बालिकाको परिवारमा परेको वज्रपात अस्पताल प्रशासन र सरकारले परिपूर्ण गर्नुपर्ने हुन्छ आकस्मिक कक्षमा लगाइएको विविधकारी नियम परिमार्जन गरेर मात्रै हुँदैन बिरामीको अवस्था रोगको कारण लगायत विषयमा चलाखीपूर्ण ढङ्गले स्वास्थ्य सेवा प्रदान गर्नु अस्पतालको पहिलो जिम्मेवारी हो परिवारका सदस्यले अस्पताल प्रशासनलाई बिरामीको अवस्था बारे राम्ररी बुझाउन नसकेको आक्षेप लगाउने पदाधिकारीलाई कारवाही गर्दै नागरिकको स्वास्थ्य उपचारको जिम्मा राज्यले लिनुपर्ने होइन र न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरको साथमा अस्मिता तिवारी र त्रिगुडा भट्टराई बस्नेत काठमाडौँ